नेपाली वेलफेयर सोसाइटी यूके का अध्यक्ष धन बहादुर सार्की सँग छोटो कुराकानी गर्ने तयारी गरिरहेका छौँ। धनजी, यहाँलाई स्वागत छ लन्डन न्यूजमा। धन्यवाद सर, नमस्ते। नेपाली वेलफेयर सोसाइटी युकेले नेपालका विभिन्न ठाउँहरूमा विभिन्न परिवारलाई जुन कोरोना राहत बाँडिरहनु भएको छ, यसको व्यवस्था कसरी मिलाउनु भएको छ सर? यसको व्यवस्था चाहिँ अब हजुरहरू सबैलाई थाहै छ, यो संसारभरि नै यो कोभिड 19 कोरोना भाइरसको त्रासले एकदमै गाह्रो बनाइराखेको छ। त्यसमा अब हामी युकेमा पनि धेरै मान्छेहरूलाई गुमाइसकेका छौँ, के अरे नेपालीहरू पनि धेरै गुमाइसकेका छौँ। त्यस परिस्थितिमा पनि हामीले चाहिँ नेपाली वेलफेयर सोसाइटीले नेपालमा पनि केही गरौँ र हाम्रो दाजुभाइ प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले केही गरौँ, उहाँहरूलाई चाहिँ अलिकति बचाउने काम गरौँ भन्ने चाहिँ हामीलाई मनसाय भयो। जुन कुरा चाहिँ हामीले नेपालको न्युज अब अहिलेको हालतमा फेसबुकतिर देखिन्छ, युट्युबतिर देखिन्छ, त्यसमा चाहिँ अलिकति दुःखदायी ठाउँहरूमा दुःखदायी चाहिँ देखियो, जुन चाहिँ मजदुरहरू अहिले चाहिँ उहाँ कोरोना लागेर चाहिँ काम गर्न नपाएको अवस्थामा बसेको जुन चाहिँ मजदुरहरू छन् उनीहरूले त्यो रोकिएको कारणले गर्दाखेरि घरको बाहिर बालबच्चा लिएर खाना पाइएन भनेर गाउँ गाउँ डुलेको कुराहरू पनि यो न्युजमा आयो अनि देखियो, अनि यो मन चाहिँ त्यसै उनीहरूको त्यो पिर उनीहरूको देख्दाखेरि अलिकति एकदमै मन दुखेर आयो। त्यसैमा पनि भएन भनेर खानै नखाइकन खानै नपाइकन खाना नपुगेर रासन नपुगेर को ज्यान पनि गुमिसकेको खबर पाउँदाखेरि झन् अति नै दुःख लाग्दो कुरा भयो। त्यसले गर्दाखेरि हामी यो नेपाली वेलफेयर सोसाइटी युकेले र कमिटीले यो कुरालाई चाहिँ हामीले मिटिङमा राख्यौँ। राखेपछि कमिटी साथै संस्थाका सदस्यहरूबाट चाहिँ लो हामीले पनि हामीले चाहिँ केही गर्नुपर्छ यतिखेर, हामी त जसरी पनि यो युकेमा हामी बाँच्न सक्छौँ, यहाँको गभर्मेन्टले हामीलाई चाहिँ पे गरिरहेको छ, हामी त जसरी पनि बाँच्छौँ, नेपालमा यो भोकै भोकै मर्न चाहिँ नदिउँ भन्ने विचारले चाहिँ हामीले एउटा मिटिङ पारित गऱ्यौँ। अनि मिटिङमा चाहिँ आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा अभियान चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। बेलायतस्थित क्रियाशील नेपालीहरूको संस्था नेपाली वेलफेयर सोसाइटी युकेको आर्थिक सहयोगमा नेपालमा कोरोना प्रभावित ठाउँमा खाद्यान्न राहत वितरण सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। जुन चाहिँ मजदुरहरू अहिले चाहिँ उहाँ कोरोना लागेर चाहिँ काम गर्न नपाएको अवस्थामा बसेको जुन चाहिँ मजदुरहरू छन् उनीहरूले त्यो रोकिएको कारणले गर्दाखेरि घरको बाहिर बालबच्चा लिएर खाना पाइएन भनेर गाउँ गाउँ डुलेको कुराहरू पनि यो न्युजमा आयो अनि देखियो, अनि यो मन चाहिँ त्यसै उनीहरूको त्यो पिर उनीहरूको देख्दाखेरि अलिकति एकदमै मन दुखेर आयो। त्यसैमा पनि भएन भनेर खानै नखाइकन खानै नपाइकन खाना नपुगेर रासन नपुगेर को ज्यान पनि गुमिसकेको खबर पाउँदाखेरि झन् अति नै दुःख लाग्दो कुरा भयो। दर्शकवृन्द, यति बेला कोरोना भाइरसले विश्वभर त्रास फैलाइरहेको छ, कतिले त यस भाइरसका कारण ज्यान गुमाउनु परेको छ। यसैबीच बेलायतमा क्रियाशील संस्था नेपाली वेलफेयर सोसाइटी युकेले कोरोनाका कारण लकडाउनबाट प्रभावित नेपालको गाउँ बस्तीमा दैनिक जीवन धान्न समेत कठिन भएका विपन्न परिवारलाई खाद्यान्न राहत वितरण गरेको छ। 5 मेमा प्रदेश नम्बर 1 उदयपुर मा चाहिँ हामीले गऱ्यौँ, जुन ठाउँमा चाहिँ नेपालको सबैभन्दा पहिला कोरोना भाइरसले भाइरसको पोजिटिभ देखिएको 18 जनालाई देखिएको थियो त्यो भागमा हामीले गऱ्यौँ। र त्यस्तै गरेर 7 मेमा चितवन घैलाघारी जहाँ चाहिँ सुकुम्बासी मात्रै बसेको छ, त्यहाँ चाहिँ वर्षैपछि बाढीले चाहिँ उनीहरूको घर बगाउने खेत बगाउने जमित गरेको हुन्छ र त्यस्तो ठाउँमा हामीले चाहिँ त्यहाँ पनि राहत वितरण गऱ्यौँ। र अनि प्रदेश नम्बर 3 भयो, अनि प्रदेश नम्बर 2 सप्तरी जिल्ला जहाँ चाहिँ खानै नखाइकन अनि खाना नपाएर उहाँको मृत्यु भयो, जो हुनुहुन्छ त्यो मलहरा सदा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ खानै नपाएर चाहिँ भोकभोकै
चाहिँ उहाँ चाहिँ मृत्यु भयो उहाँको चाहिँ र उहाँको परिवारमा पनि हामीले खाना पुर्यायौँ र त्यहाँ चाहिँ हामीले 32 घरलाई दिएको थियौँ भने अब ठाउँ ठाउँमा कसैको 32 कसैको 20 कसैको 40 50 गर्दै गर्दै हामी चाहिँ बाँडिरहेका छौँ र प्रदेश नम्बर 4 स्याङ्जा पुतली बजारमा गऱ्यौँ अनि प्रदेश नम्बर 5 बाँकेमा गऱ्यौँ प्रदेश नम्बर 5 दाङमा गऱ्यौँ अनि प्रदेश नम्बर 7 कैलाली धनगढीमा पनि गरिसक्यौँ र टोटल हामीले चाहिँ आजसम्म 212 घर परिवारलाई चाहिँ हामीले राहत पुऱ्याएका छौँ जुन चाहिँ एक एक महिना पुग्ने गरेर हामीले चाहिँ दिएका थियौँ जस्तो 30 किलो चामल 5 किलो दाल नुन अनि 2 लिटर तेल त्यस्तै साबुन त्यस्तै सामग्रीहरू चाहिँ हामीले वितरण गरिरहेका छौँ। बाँचौँ र बचाउँ भन्ने यस राहत अभियानमा नेपाली वेलफेयर सोसाइटी युकेका अध्यक्ष एवं सामाजिक अभियन्ता धनबहादुर सार्कीको अध्यक्षतामा रहेको कार्य समितिका उपाध्यक्ष पूर्णबहादुर नेपाली, महासचिव शर्मिला नेपाली, सचिव शमशेर नेपाली, कोषाध्यक्ष थाम सार्की, कोषाध्यक्ष किरण नेपाली, कार्य समिति सदस्य आशादेवी रोका, वरिष्ठ सल्लाहकार गोपाल रोका लगायत वेलफेयर सोसाइटी युकेका सम्पूर्ण सदस्यहरूको महत्त्वपूर्ण योगदान रहेको छ यस बाँचौँ र बचाउँ भन्ने अभियानमा। यसै गरी यस सोसाइटीको बाँचौँ र बचाउँ भन्ने राहत अभियानमा नेपालबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत डाक्टर बुद्धि नेपाली तथा गैरआवश्य नेपाली सङ्घ एनआरएनए युकेका सचिव जित राणाभाटको विशेष साथ रहेको छ। को हुन् त बाँचौँ र बचाउँ अभियानका सामाजिक अभियन्ता धनबहादुर सार्की? नेपालको गोर्खा जिल्ला ताकु सुलीकोट पुर्खौली घर भएका धनबहादुरको पछिल्लो बसाई चितवनको पार्वतीपुर हो। स्थानीय अन्नपूर्ण माविको शिक्षापछि 1986 पोखराबाट बेलायती सेनामा छनौट भए उनी 15 वर्षको ब्रिटिस सैनिक सेवापछि उनी 2 दशक यता बेलायत बसोबासरत छन्। बेलायत स्थित विभिन्न सामाजिक संस्थामा आबद्ध रहेर समाज सेवामा आफ्नो छुट्टै परिचय स्थापित गरेका धनबहादुर सार्की। अब कसैलाई सेवा गर्न पाउँदाखेरि यो मन चाहिँ अलिकति शान्त मिल्छ, शान्त मिलिरहेको छ। कसैलाई मर्नबाट बचाउनु, यस्तो महामारी रोगमा खान नपाई बसेकोहरूलाई चाहिँ सेवा गर्न पाउँदा यो आत्मा एकदमै खुसी भएर आउँछ। त्यस्तै हाम्रो साथीभाइहरू दाजुभाइहरू यो संस्थामा हुनुहुन्छ, उहाँहरूले पनि धेरै नै यो कुरालाई यो चाहिँ मनन गर्दै यो सेवा गर्नतिर चाहिँ लागिरहनु भएको छ। गैरआवश्य नेपाली सङ्घ एनआरएनए युके कार्य समिति सदस्य समेत रहेका बेलायती स्थित सृजनशील नेपाली समाजको अध्यक्ष हुँदै करिब 1 दर्जन सङ्घ संस्थामा काम गरेको अनुभव बताउने उनको अभियानमा थुप्रै च्यारिटीका कामहरू गरिसकेका छन्। आउनुहोस् नेपाली वेलफेयर सोसाइटी युकेले कोरोना प्रभावित लकडाउनको मारमा परेका परिवारलाई उपलब्ध गराएको राहत विशेष एक रिपोर्ट प्रस्तुत गर्नेछौ। धनगढी उपमहानगरपालिका 11 का 30 जनालाई खाद्यान्न वितरण गरिएको वा कोरोना भाइरसको संक्रमणबाट बस्न सरकारले लकडाउन गरेको 2.5 महिना पुगेको छ। यति बेला रोजगारी गुमेर दैनिक खर्च चलाउन समस्या परेका नागरिकलाई केही राहत पुगोस् भन्ने उद्देश्यले युकेबाट नेपाली नागरिकहरूले गरेको सहयोगबाट राहत वितरण गरेको मेन चोखालले बताएका छन्। नेपाली वेलफेयर सोसाइटी युकेले नेपालको उदयपुर जिल्ला भुल्केका 20 घर परिवारलाई राहत वितरण गरेको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछ। नेपाली वेलफेयर सोसाइटी युकेले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 23 घैलाघारीमा 20 घर परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको एक रिपोर्ट प्रस्तुत गर्नेछ। नेपाली वेलफेयर सोसाइटी युकेले स्याङ्जा जिल्लाको पुतली बजार वार्ड नम्बर 7 40 घर परिवारलाई खाद्यान्न राहत वितरण गरेको अर्को एक रिपोर्ट। नेपाली वेलफेयर सोसाइटी युकेले 70 जिल्लाको पथरी रामपुरका 32 महसुर घर परिवारलाई खाद्यान्न राहत वितरण गरेको एक अर्को रिपोर्ट। नेपाली वेलफेयर सोसाइटी युकेले बाँकी जिल्लाको नेपालगञ्ज वार्ड नम्बर 8 विपन्न घर परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको अर्को एक रिपोर्ट। नेपाली वेलफेयर सोसाइटी युकेले धनगढी उपनगरपालिका वार्ड नम्बर 11 40 परिवारलाई खाद्यान्न राहत सामग्री वितरण गरेको अर्को रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेर्नुहोस् स्थलगत रिपोर्ट। हाम्रो दाइ के युकेमा बस्ने दाइहरूले होइन राजस्वरूप हाम्रो COVID-19 यो महामारी भइरहेको बेला हाम्रो सबै हाम्रो नेपाल राज्यभरि सबै क्षेत्रहरूमा होइन कार्यक्रम चाहिँ के राहत पुर्याउने कार्यक्रम गर्दै आउनुभएको छ।
त्यसै सिलसिलामा हाम्रो मैले मेरो पहलमा होइन दाईहरूलाई लक गरिदिनु पऱ्यो भनेर मेरो नेतृत्वमा होइन दाईहरू लक गरिदिनु पऱ्यो भनेर हाम्रो अध्यक्ष दाई नेपाल वेलफेयर सोसाइटी युगेको अध्यक्ष धनबहादुर साथी दाई लगायत धेरै सबै दाईहरूको पहलले गर्दा हाम्रो धनगढी महानगरपालिका वार्ड नम्बर 11 प्रदेश नम्बर 7 यो कार्यक्रम सम्पन्न गराएको छ। नेपाली वेलफेयर सोसाइटी युकीले दाङ जिल्लाको घोडाई वार्ड नम्बर 18 50 घर परिवारलाई खाद्यान्न राहत वितरण गरेको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौ सहकर्मी सौरभ छेत्री र सुषमा छेत्रीको सहयोगमा। राहत सामग्री पाउँदा कस्तो लागिरहेको छ? मलाई एकदमै राम्रो लाग्यो, विशेष गरेर यो नेपाली वेलफेयर सोसाइटी युकेको यो टोलीलाई धनबहादुर सार्कीदेखि लिएर विभिन्न खालको व्यक्तित्वलाई के भन्नुहुन्छ? म धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु जसले चाहिँ यो मन खोलेर चाहिँ सहयोग गर्नुभयो, त्यसको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा बसेर भए तापनि आफ्नो स्वदेशी यस 18 नम्बरवासीलाई माया गरेर आफ्नो खुन पसिनाको केही रकम बचाएर केही सहयोग गरौँ भन्ने ठुलो मनो इच्छा कामना व्यक्त गरेर यहाँ यो कार्यक्रम सञ्चालन गर्नुभएका आदरणीय ती व्यक्तिहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। नेपाल वेलफेयर सोसाइटीका अध्यक्षज्यू अनि सदस्यज्यूहरूलाई पनि म एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु, उहाँहरूले जुन यो सहयोगको लागि जुन सोच गर्नुभयो, जुन चाहिँ मन दिने मन निकाल्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विशेष गरेर यो कार्यक्रमको संयोजक हाम्रो सौरभ छेत्रीलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, अनि हाम्रो वडा अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु, अनि यसै गरिकन हाम्रो राजनीतिक दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अनि विशेष धन्यवाद चाहिँ हाम्रो नेपाल प्रहरी जुन कोरोना भाइरसको महामारीमा लडेर आफ्नो शरीरलाई जोखिममा पारेर पनि उहाँहरू यो कार्यक्रमलाई सहज बनाउनलाई सुरक्षा दिनलाई यहाँ खटिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म आफ्नो रोजगारीको सिलसिलामा होस् या अध्ययन होस् या व्यवसायका लागि विदेशमा गएर जुटाएर यहाँ आज अत्यन्त विपन्न यो टोलविका संस्था साँच्चैभन्दा दिन दैनिक गरेर खाने मजदुर गरेर खाने कुनै किसिमको व्यापार बिजनेस नभएको त्यस्तो किसिमको टोल विकास संस्थालाई छानेर यहाँ व्यवस्थापन गर्ने जो व्यवस्थापकीय टिम छ यो टिम अत्यन्त धन्यवादको पात्र छ। मैले यो राहत वितरण कार्यक्रममा धेरै कुरा नभनिकन सर्वप्रथम यो नेपाली वेलफेयर सोसाइटी युके जसले ठुलो मन गराएर राहत वितरणलाई चाहिँ यति टाढा आफ्नो जन्मभूमिमा दुःख पाएर चाहिँ बसेका मजदुरहरूका लागि जुन कति दिन चल्ला यो सामानले कम्तीमा पनि केही दिनका लागि गर्ज टार्ने जुन व्यवस्थापन गर्नुभयो यो परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र घोराई महानगरपालिका वडा नम्बर 18 परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मुरी धन्यवाद दिन चाहन्छु र त्यस्तो उहाँहरूले पठाएको जो राहत कार्यक्रमलाई पनि व्यवस्थित अनुशासित ढङ्गले अत्यन्त पारदर्शितालाई उच्च प्राथमिकतामा राख्दै जसरी व्यवस्थापन गर्नुभयो यहाँको टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र घोराई महानगरपालिका वडा नम्बर 18 तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भने अन्त्य गर्छु, धन्यवाद। राहतमा 30 केजी चामल, 5 केजी दाल, 2 लिटर तेल, नुन, साबुन समेत रहेका छन्। एनआरएन युकेकी अध्यक्ष तथा आजको यस कार्यक्रमकी प्रमुख अतिथि श्रीमती पुनम गुरुङज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। यो टेक्नोलोजीलाई जुन प्रकारले धनभाइले चाहिँ युज गर्नुभएको छ यसको लागि एकदम बधाई छ धनभाइ, गर्ने नै यही हो। यो अहिले टेक्नोलोजीकोले चाहिँ हामी सबैलाई नेपालदेखि लिएर संसारभरि सबैको नेपाली दाजुभाइहरूलाई एक बनाउनुको साथ साथै हाम्रो मन पनि एक बनाउनमा चाहिँ तपाईँ सफल हुनुभएको छ। वी आर जस्ट इन द अर्गनाइजेसन, हामीले गर्न सक्ने नेपाली यहाँको नेपाली होस् चाहे विदेशीलाई होस् हामी बेलायतको भूमिमा रहेर अथवा विदेशको भूमिमा रहेर हामी एक अर्कालाई सहयोग गरिरहेका छौँ भने तपाईँले अहिले हाम्रो आफ्नो मातृभूमिमा आफ्नो देशमा जुन गरिरहेको कार्य छ यसलाई म एकदमै सम्मान गर्न चाहन्छु र भविष्यमा पनि
यो यस्तो कार्यक्रमहरूमा चाहिँ हामी आउँछौँ भन्ने तपाईँलाई चाहिँ तपाईँले बोलाउनुहोस् होइन, इन्फर्म मात्रै गर्नुहोस्, हामी डेफिनेटली आउँछौँ। र नेक्स्ट टाइम आज साथीहरूको कुराहरूलाई म वर्डलाई लिएर होपफुली हामी टिमका साथीहरूले केही भए पनि यो नेपाल वेलफेयर सोसाइटीलाई केही भए पनि हामी सहयोग गर्न सफल हुन्छौँ भन्ने मलाई विश्वास छ। एनआरएन युके का पूर्व अध्यक्ष तथा एनआरएन ग्लोबल का सदस्य योग कुमार फगामीज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिने अनुरोध गर्दछु। नमस्कार भन्न चाहन्छु र यो महान कार्यक्रममा धनबहादुर भाइले अथवा यो आयोजक टिमले मलाई पनि सहभागिता गराएर जुन राहत वितरणको प्रत्यक्ष साँची बस्ने यो अवसर दिनुभयो, यसको अलावा दुई शब्द शुभकामना दिने पनि यहाँहरूले यो मौका दिनुभयो, सञ्चालक र यो आयोजक टिमप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो विशेष गरेर यो कोभिड 19ले त्रासिदे बनाएको यो ग्लोबलमा हरेक क्षेत्रमा पुगेर नेपालमा विशेष गरेर जो हाम्रो नेपाली दाजुभाइहरू अलिकति बस्न खानको लागि चाहिँ अभाव पाइराखेको उहाँहरूको त्यो एउटा आलो घाउमा सानो भए पनि थोरै भए पनि मलम लगाएर केही हदसम्म चाहिँ उहाँहरूको एउटा सान्त्वना दिने यो प्रयास गर्नुभएको छ आदरणीय अध्यक्ष धनबहादुर सार्की टिम र उहाँहरूको सम्पूर्ण र नेपालदेखि सहस्ता गर्नुहुने आदरणीय डाक्टर बुद्धि नेपालीजी लगायत उहाँहरूको सम्पूर्ण टिमलाई म मेरो आन्तरिक हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यसै क्रममा आफ्नो छोटो भनाइ राखिदिनुको लागि सामाजिक अभियन्ता श्री शिवजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रा कार्यक्रम सञ्चालकज्यू एवं एनआरएन युके का सचिव जित भाइ, साह्रै राम्रो कार्यक्रम एन्ड हाम्रा यस आजको न्युज नेपाल वेलफेयर सोसाइटी युके का अध्यक्ष धनबहादुर सार्कीज्यू, यस अवस्थामा परदेशमा बसेर पनि धनबहादुर सार्की जस्तो अभियन्ताले नेतृत्व गरेको एउटा संस्थाले आफ्नै गाउँ होइन, आफ्नै ठाउँ होइन, तर आफ्नै परिवार पनि होइन, कुनै नचिने कनकन्टार एउटा दुई नम्बर प्रदेशको त्यो गाउँमा, भन्नलाई त नगरपालिका वडा नम्बर 5 पर्दो रहेछ, नाम चाहिँ नगरपालिका तर त्यो गाउँपालिकाको एउटा तल्लो भन्दा तल्लो स्तरीय सेवा पनि नपाउने अवस्थामा पुगेको पङ्क्तिमा सहयोगको लागि जुन हात उठाउनु भयो, जुन सहयोग जुटाउनु भयो, यो तपाईँ शब्दमा वर्णन गरेर गर्न सकिन्न, तपाईँप्रति एकदम ठुलो मेरो सम्मान छ। र जुन तरिकाले यो कुराहरू पुगिरहेको छ मलाई पनि यसमा सहभागी गराउनु भयो साक्षीको रूपमा, मलाई कुरीकुरी लागेछ, हामीले पनि केही कुराहरू त गर्दैछौँ त्यो उसको लागि, र यही मुसहर बस्तीको लागि पोहोर मात्रै म र मेरो श्रीमती भएर हामीले 50,000 रुपियाँ पनि पठाएको थियो धुर्म सुन्तली मार्फत, जाडोले मरिरहेको छ भन्दै, त्यो चाहिँ महोत्तरीमा थियो, अहिले सप्तरीमा पर्यो। जुन हातहरू उठ्या छ अब थप यो न्युज नेपाल वेलफेयर सोसाइटी युकेसँग मिलेर मलाई थप अझ केही कुराहरू गर्न मन लागेको छ, म यहाँहरूको साथमा रहनेछु भन्दै, जुन तरिकाले आज धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ म समय धेरै दिन्न, जुन कार्यक्रम भयो त्यसका साक्षी हुनु पाउँदा भनिन्छ मैले आफूलाई एउटा आजको दिन चाहिँ मेरो एकदम प्रिय आजको लागि पवित्र दिन रह्यो भन्न चाहन्छु यो समय, यसको लागि म फेरि झन्डै झन्डै मैले मिस गरिसके रहेछु, म अर्को पनि जुम कलमा हुने भएको हुनाले 1 बजे अर्को जुम कल छ, यस्तै किसिमको भएको हुनाले मैले समय अगाडि माएको हो, फेरि पनि म अध्यक्ष धनबहादुर सार्कीज्यू र हाम्रो अहिले कार्यक्रम सञ्चालक एनआरए निकेका सचिव जित राणा भाट लगायत सम्पूर्ण व्यक्तित्वमा सम्मान बिदाउँछु। नेपाली वेलफेयर सोसाइटी युकेका नेपालका फोकल पोइन्ट नेपालका हाम्रा बुद्धिजीवी डाक्टर बुद्धि नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला नेपाली वेलफेयर सोसाइटीले नेपालको 5 प्रदेशमा आजसम्म 5 प्रदेशको जम्मा 5 जिल्लामा राहत वितरण कार्यक्रम सम्पन्न गर्दैछ र आज नेपाली वेलफेयर सोसाइटीले भोकमरीबाट सङ्कटको कोभिड-19 सङ्कटको कारण भोकमरीबाट जो मलार सदाको मृत्यु भएको थियो त्यो मलार सदा मृतक मलार सदाको परिवार र त्यो सेरोफेरोका 32 घरधुरी मुसहर समुदायलाई राहत वितरण गर्ने प्रयास गरेको छ।
यो राहत वितरण का निमित्त संयोजन गर्नुहुने नेपाली वेलफेयर सोसाइटीको सम्पूर्ण टिम, नेपाली वेलफेयर सोसाइटीका पदाधिकारीहरू र नेपाली वेलफेयर सोसाइटीको मुख्यतः अध्यक्ष धनबहादुर सार्कीलाई नेपालको प्रतिनिधिको तर्फबाट सम्पूर्ण चाहिँ नेपाली पीडित समुदायहरूको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी अपेक्षा गरौँ कि यस प्रकारको राहत वितरणको चाहिँ अभियानलाई हामी सबैले निरन्तरता दिन जरुरी छ। कैलाली क्षेत्र नम्बर 5 निर्वाचित सङ्घीय प्रतिनिधि सभाका माननीय सांसद श्री नारद मुनि राणाज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। विभिन्न ठाउँमा एउटा राहतको प्याकेज लिएर एउटा उद्धारको र एउटा सेवाको जुन अभियानलाई लिएर हाम्रो धनबहादुर सर जसरी यो अभियानमा लागिराख्नु भएको छ, हामीले जति धन्यवाद दिँदाखेरि पनि पुग्दैन। म उहाँलाई र उहाँको सिङ्गो टिमलाई, खास गरिकन नेपाली वेलफेयर सोसाइटी युके लगायत जो जो यसमा यो महान यो कार्यमा जोडिनु भएको छ, म सर्वप्रथम सिङ्गो उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धनगढी उपमहानगरपालिका वडा नम्बर 11 जुन उहाँले बस्ती छान्नु भएको छ, त्यहाँ हाम्रो वडाध्यक्षहरू हुनुहुन्छ र उहाँलाई पनि म ती सम्पूर्ण बस्ती जो राहत पाउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पीडित परिवारहरू हुनुहुन्छ, गरिब परिवारहरू हुनुहुन्छ, जो राहतबाट वञ्चित भएका परिवारलाई यो सोसाइटीले जुन वितरण गरेको छ, म सबैको तर्फबाट राहत पाउने सम्पूर्ण दाजुभाइहरूको तर्फबाट यो सोसाइटी सोसाइटीका अध्यक्ष हाम्रो धनबहादुरजी लगायत हाम्रो बुद्धि सर सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मन्तव्यको क्रममा आफ्नो छोटो भनाइ राखिदिनुको लागि म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय एसोसिएसनका सदस्य लेस्टर यो मिडलनका समाजसेवी योद्धा हुनुहुन्छ दयानिधि सापकोटाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद जितजी। विश्व महामारीलाई तहस नहस पारेको कोरोना भाइरसले नेपालमा पनि तहस नहस पार्ने परिस्थिति आइसकेको छ, त्यसमा चाहिँ अति संवेदनशील भएर सरकार लागोस् र हामी विदेशमा बस्ने नेपालीहरू हामी लाग्नेछौँ गर्नेछौँ भन्दै यो जुन कार्यक्रम चाहिँ आज चाहिँ यहाँ तपाईँहरूको माझमा यसरी चाहिँ प्रत्यक्ष रूपमा दाङको घोरा के अरे घोराईमा त्यो राहत वितरण कार्यक्रम भयो र प्रमुख आतिथ्य चाहिँ कोमल ओलीजीले गर्नुभयो र त्यहाँ चाहिँ धेरै के अरे 50 चाहिँ जनताहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू लाभान्वित हुनुभयो, त्यसप्रति फेरि मैले चाहिँ धन्यवाद आभार व्यक्त गर्दै यो चाहिँ नेपाल वेलफेयर सोसाइटी युकेका सम्पूर्ण पदाधिकारी साथीहरू अध्यक्षज्यूलाई म मेरो तर्फबाट पनि सहयोग गर्नेछु भन्ने मैले तपाईँहरूसँग अहिले मेरो कुरा यति राख्दै बिदा भए हस्त नमस्कार। एक सुर्की धनी देशको नेता हुनुहुन्छ, दाङ क्षेत्रको माननीय सांसद हुनुहुन्छ, आफ्नो प्रमुख आतिथ्यको भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु माननीय सांसद कोमल ओलीजी। धन्यवाद जित भण्डा राणा भाटजी। सर्वप्रथम धनजीलाई धन सार्कीज्यूलाई धेरै धेरै धन्यवाद, उहाँको साथसाथै उहाँको इन्टायर टिम नेपाली वेलफेयर सोसाइटी परिवारलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले आफ्नो मातृभूमिमा आज दुःख पाइरहेका आमा बुवा दिदीबहिनी दाजुभाइहरूका लागि जुन किसिमको सेवा प्रदान गर्नुभएको छ धेरै धेरै धन्यवाद चाहिँ नि म हाम्रो धनबहादुर धन सार्कीजीलाई दिन चाहन्छु। तपाईँले यु डिड वेल डन जब, एकदमै राम्रो काम गर्नुभयो, दाङलाई सम्झिनुभयो, आज त्यत्रो सहयोग प्रदान गर्नुभयो, वडा अध्यक्ष राखेर दिनुभयो, मलाई साँची राखेर दिनुभयो, यसको लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु तपाईँप्रति। अब जितजीले चाहिँ लास्टमा गीत सुन्न चाहनुहुन्छ क्या अरे होइन, सधैँभरि पाइरहँ तिम्रो साथ, पाइरहँ तिम्रो साथ, नेपाली वेलफेयरलाई धेरै धेरै धन्यवाद, के हुने हो के हुने हो, कोरोनालाई सम्झेर मनै रुने भो, पाइरहँ तिम्रो साथ, पाइरहँ तिम्रो साथ, नेपाली धनजीलाई धेरै धेरै धन्यवाद, के हुने हो के हुने हो, यो कोरोना सम्झेर मनै रुने भो, के हुने भो, यो कोरोना सम्झेर मनै रुने भो। धन्यवाद, नमस्कार। सृजनशील लेस्टर नेपाली समाज युगका पूर्व अध्यक्ष
पशुपति पोखरेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यो कोरोना त संसारभरि फैलिएको अवस्था हो, यस्तो अवस्थामा पनि आफू बसेको ठाउँमा आफ्नै भोलिको अवस्था के हो भन्ने जानकारी नहुँदा नहुँदै पनि मातृभूमिको माया राखेर जसरी एउटा धनबहादुरजीले यो कार्यक्रम अगाडि बढाइरहनु भएको छ, यसलाई एकपटक नेपालमा बस्ने साथीहरूलाई मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले भूकम्पको बेला नेपालमा मात्रै क्षति भयो, हामी यहाँ ठिक थियौँ, त्यति बेला हामीले धेरै सहयोग गर्न सक्यौँ। अरू अरू बेला पहिरो जाँदा बाढी जाँदा हामी यहाँ सुरक्षित हुन्छौँ, हामीले सहयोग गर्न सक्छौँ। तर अहिलेको अवस्था नेपालको भन्दा पनि भयावह हामीहरू बिचमा छ र यो भयावह बिचमा पनि हामीले आफ्नो घाँस काटेर नेपाललाई सहयोग गर्न खोजिरहेका छौँ, नेपाललाई सहयोग गरिरहेका छौँ। यो अवस्थामा नेपालमा भइरहेका घटनाक्रमहरूले कता कता हाम्रो मन नदुखेको पनि होइन है, किन भन्दाखेरि हामी सहयोग गर्न चाहन्छौँ, सहयोग सही ठाउँमा सदुपयोग होस् भन्ने चाहन्छौँ। हामीलाई त्यहाँभन्दा अरू कुनै केही चाहिएको छैन। के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने धनबहादुरजीलाई कि हामी तपाईँसँग सँगै छौँ, हामी तपाईँले राखेका कार्यक्रमहरूमा साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्न सधैँ तत्पर छौँ। तपाईँले आवाज गर्नुहोस्, तपाईँले सुरुवात गर्नुभएको छ, यसलाई चाहिँ बिचमा नछोडौँ, यसलाई अझै विस्तार गरेर लैजाउँ। हामी कैलाली मात्रै होइन, हामी नेपालका 77 जिल्लाहरूमा पुगौँ, हामी पवित्र मनले हिँडिरहेका छौँ भन्न चाहन्छु। सँगसँगै मलाई आज यो कार्यक्रममा सृजनशील नेस्त नेपाल युकेको तर्फबाट प्रतिनिधित्व गराउनु भएकोमा म नेपाली वेलफेयर सोसाइटीका अध्यक्ष हाम्रो धनबहादुर सार्कीजीलाई धन्यवाद दिँदै अब अगाडिका कार्यक्रमहरू अगाडि बढाउँ, हामी साथमा छौँ, हामी सँगै छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार। अब मन्तव्यको क्रममा विभिन्न च्यारिटी एक्टिभिटिजमा इन्भल्भ भएर अगाडि बढिरहेकी हाम्रो एनआरएनए युकेकी उपाध्यक्ष सम संस्था विभागकी कोअर्डिनेटर तथा अहिले कोभिड क्याम्पेनमा विद्यार्थी सहयोग समन्वय विभागको कोअर्डिनेटर गरिरहेकी रोजिना प्रधान राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू जीजी। नेपाली वेलफेयर सोसाइटीले गरेको कार्यलाई एकदमै हामी शुभकामना दिन चाहन्छौँ र हजुरले यो गरेको कार्यलाई अझै पनि फलोस फुलोस यसरी नै हाम्रो पीडित मनहरू अहिलेको यो विषम परिस्थिति कोभिड 19ले गरेको विषम परिस्थितिलाई अझै राहत वितरण गर्न सक्ने एउटा माध्यम बनोस्। हाम्रो तर्फबाट हामी एनआरएयुके तथा म आफ्नै तर्फबाट पनि हजुरलाई सधैँ सहकार्य गर्न तयार छु र अहिले नेपालगञ्जमा भइरहेको प्रत्यक्ष प्रसारणमा अघि भन्नुभएको पूर्व वक्ताले भन्नुभएको थियो कि अलिकति धेरै नै 58 यो कोभिड 19ले अलिक असर गरेको छ भनेको सुन्दाखेरि धेरै दुःख लाग्यो। हाम्रो मन यहाँ भए पनि हाम्रो मन सधैँ नेपालमा रहन्छ। नेपालमा एकजनालाई कोभिड भयो भन्दा पनि हाम्रो मन रोएको थियो। त्यसैले गर्दा तपाईँहरू राहत सँगसँगै आफ्नो हेल्थको पनि केयर गर्नुहोला र सोसियल डिस्टेन्सलाई पनि मेन्टेन गर्नुहोला पनि भन्न चाहन्छु र हात धुनदेखि लिएर हरेक कुराहरू हजुरहरू अलिकति अग्रजहरूले सिकाइदिनु हुन पनि अनुरोध गर्दछु र के अरे नेपाल यो नेपाली वेलफेयर सोसाइटीले गरेको कार्यलाई अझै धेरै राम्रो होस् भन्ने पनि म भन्छु र यसरी गरेको कार्यमा हामी सधैँ एनआरयुके र म लगायत हाम्रो सम्पूर्ण साथीहरूले तपाईँको साथ दिनेछौँ धनजी र धन्यवाद। सम्पूर्ण फेसबुक हेरेर बस्नुहुने मनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र थ्याङ्क यू जीजी। नमस्ते। नेपाली वेलफेयर सोसाइटीका अध्यक्ष धनबहादुर सार्कीज्यू, अब म नेपालमा कसैलाई भोक भोकै मर्न दिन्न। वेल डन, ह्याट्स अफ तपाईँलाई। अत्यन्तै अत्यन्तै मेहनत गरेर तपाईँले यो विषम परिस्थितिमा सहज बनाउनको लागि जुन पाइलाहरू अगाडि बढाइरहनु भएको छ, यो समयमा तपाईँका पाइलाहरूमाथि गलत नजर कसैको नपरोस् र यस्तो अवस्थामा गलत विचारहरूले कहिल्यै पनि स्थान नपाओस् र सुविचार, सच्चा कर्म र दधिची मय भावनाहरूको साथ पाओस् तपाईँले भन्ने शुभकामना साथ
आजको कार्यक्रम यही अन्त्य भइसकेको जानकारी दिन चाहन्छु। दर्शकवृन्द, बाँचौं र बचाऊ अभियान लिएर हामी मानव जाति एउटै हौं भन्ने भावनामा नेपाली वेलफेयर सोसाइटी युकेले मातृभूमि नेपालमा बसोबास गर्ने कोरोना भाइरसले महामारीमा र लकडाउनको प्रभावले काम गर्न नपाएका पीडित मजदुर विपन्न घर परिवारलाई खाद्यान्न सहयोग राहत वितरण गर्ने कार्य पक्कै पनि पवित्र कार्य हुनेछ। राहत लिने ती आमा बाबाहरूको आशीर्वाद पक्कै लाग्नेछ। धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु। नेपाली वेलफेयर सोसाइटी युके र सामाजिक अभियन्ता धनबहादुर सार्कीप्रति आभार व्यक्त गर्न चाहन्छौँ। नेपाली वेलफेयर सोसाइटी युकेको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आत्मादेखि नै उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। जसरी यो नेपाली वेलफेयर सोसाइटीलाई चन्दा दिएर सहयोग गर्नुभएको छ र त्यो सहयोग जति सबै विपन्न परेका परिवारहरूले पाउनुभएको छ, तपाईँहरूले प्रत्यक्ष रूपमा भिडियोमा पनि देख्नुहुन्छ देख्नुभएको छ र उहाँहरूको आत्माबाट तपाईँहरूलाई एकदमै ठुलो सन्देश छ, एकदमै ठुलो धन्यवाद पठाएको छन्। त्यो सबै चाहिँ हामी त्यो धन्यवादलाई हामी सबै बाँडेर लिउँ, किनभने यो सबैकोले हात मिलाएर गरेको काम हो। अब यो सातवटा जुन चाहिँ के अरे लास्टको रुकुममा चाहिँ प्रदेश नम्बर 5 को रुकुममा गर्ने विचार छ, त्यो सक्ने साथ अनि अरू सङ्घ संस्थाहरूलाई चाहिँ फेरि चाहिँ जिल्ला जिल्लामा ठाउँ ठाउँमा चाहिँ यो राहत वितरण गर्ने अर्गनाइज गर्ने काम चाहिँ यो नेपाली वेलफेयर सोसाइटीले पनि गर्दैछ र त्यसको लागि चाहिँ मलाई नै सम्पर्क गर्नुहोला। बाँचौँ र बचाउँ अभियानको स्थलगत रिपोर्ट आजको लागि यति नै। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। Live program, recorded program, news and reports, talk show, events. LondonNepalNews.com